मलाई त प्रस्ताव के छ भने वर्तमान राष्ट्रपतिज्यूलाई पहिलो भोट हाल्ने मान्छे मै हुँ। यस्तो गर्नु होला, अघिल्लो संसदले तपाईँ चाहिँ नि पुरा नगरेको तपाईँ चाहिँ त्यसलाई प्रमाणीकरण गर्न मिल्छ? भारतीय शासकहरूले भनेका छन् नेपालमा 1 करोड भारतीयहरू छन्। एकातिर तपाईँ चाहिँ भूगोलमाथि आक्रमण, अर्कोतिर जनसाङ्ख्यिक आक्रमण गरेर आज भारतले नेपाललाई तपाईँ चाहिँ जसरी सिक्किम बनाउन भुटान बनाउन प्रयत्न गरिरहेको छ त्यसको विरुद्धमा चाहिँ नेपाली जनता चाहिँ सङ्गठित रूपले त्यो हस्तक्षेपको विरोध गर्नुपर्छ। पहिले नै हामीलाई सुस्ता खाएर काला पानी लिपुले खाएर तपाईँ चाहिँ त्यो फर्काउनु जहाँ कहाँ छ, अहिले अझ छुट्टै नयाँ बनेको संसदमा तपाईँ चाहिँ अखण्ड भारत भनेर हाम्रो कपिल वस्तु रूपन्देही लुम्बिनी त्यहाँ राखेर भारतीय शासकहरू चाहिँ अखण्ड भारत बनाउने भनेपछि के भारतले के आँटिरहेको छ? बिरालाले मुसो खेलाए चाहिँ खेलाएर नेपालको राष्ट्रियतामाथि, सार्वभौमता र अखण्डतामाथि, यहाँको प्राकृतिक साधन स्रोतमाथि कब्जा गर्दै गएको छ। त्यसको लागि सबभन्दा पहिले तपाईँ चाहिँ नेपालमा करोडौँ तपाईँ चाहिँ नि अङ्गीकृत नागरिकबाट जन्मेकालाई चाहिँ वंशजको नागरिक गराएर नेपालमा चाहिँ नि भारतीयहरूले आफ्नो चाहिँ जनसाङ्ख्यिक हिसाबले तपाईँ चाहिँ नि बहुमत चाहिँ भारतीयहरू बनाउन चाहन्छ। यो चाहिँ अङ्गीकृत नागरिकबाट जन्मेकालाई वंशजको दिनपर्छ भन्ने नै हुन्छ सबै। राष्ट्रिय जनमोर्चा मात्रै एउटा यस्तो पार्टी हो संसदमा जसले अङ्गीकृतबाट जन्मेकालाई वंशजको नागरिकता दिनै मिल्दैन। पहिले त संविधानमै त्यो कुरा राखियो षड्यन्त्र गरेर। भारतीय शासकहरूले भनेका छन् नेपालमा 1 करोड भारतीयहरू छन्। एकातिर तपाईँ चाहिँ भूगोलमाथि आक्रमण, अर्कोतिर जनसाङ्ख्यिक आक्रमण गरेर आज भारतले नेपाललाई तपाईँ चाहिँ जसरी सिक्किम बनाउन भुटान बनाउन प्रयत्न गरिरहेको छ त्यसको विरुद्धमा चाहिँ नेपाली जनता चाहिँ सङ्गठित रूपले त्यो हस्तक्षेपको विरोध गर्नुपर्छ। ल भन्नु न, अहिले भारतको नयाँ बनेको संसदमा पहिले नै हामीलाई सुस्ता खाएर काला पानी लिपुले खाएर तपाईँ चाहिँ त्यो फर्काउनु जहाँ कहाँ छ, अहिले अझ छुट्टै नयाँ बनेको संसदमा तपाईँ चाहिँ अखण्ड भारत भनेर हाम्रो कपिल वस्तु रूपन्देही लुम्बिनी त्यसपछि गएर पाकिस्तानको चाहिँ तक्षशिला त्यहाँ राखेर भारतीय शासकहरू चाहिँ अखण्ड भारत बनाउने भनेपछि के भारतले के आँटिरहेको छ? नेपाललाई हिन्दू राज्य बनाउने मात्रै होइन कि तपाईँ चाहिँ नेपाललाई अखण्ड भारतमा सामेल गर्ने योजना छ? त्यसो भएको हुनाले अहिले जुन बन्द गरिराख्नुभएको छ साथीहरूले, उहाँले चाहिँ अङ्गीकृत नागरिकबाट जन्मेकालाई वंशजको दिन हुन्न भन्ने होइन कि, उहाँहरूले दिन पाइएन त्यति कुरा हो। अघिल्लो 74 संसदले पारित गर्यो नि। यदि त्यति बेला ओलीजी नै प्रधानमन्त्री भए तपाईँ चाहिँ निधारले चाहिँ सही गरेर तत्कालीन राष्ट्रपति निधारले सही गरेर दिनुहुन्थ्यो। अहिलेको झड के भने कसले गरिदिने त्यो काम? त्यही हो प्रतिस्पर्धा। भारत भ्रमण त देखिहालियो, देखिहालियो नि कस्तो देखियो त्यो मैले भनिरहनुपर्छ। होइन तपाईँ त्यो चाहिँ भूमिमा भारतले जो मिचिया छ त्यसको कुरै भएन। एउटा पारवहन कुरा भयो र तपाईँ चाहिँ नि विद्युत आदान प्रदान गर्दै गरौँला भनेर उहाँ भारतीय भनिदिनु भयो उहाँले, होइन? त्यो चाहिँ इपिजीको बारेमा प्रश्नै उठाउनु भएन उहाँले, होइन? त्यसो भए चाहिँ नि भारतले तपाईँ चाहिँ नि नेपाललाई, नेपालका शासकहरूले तपाईँ चाहिँ मुसाले बिरालाले मुसो खेलाए चाहिँ खेलाएर नेपालको राष्ट्रियतामाथि, सार्वभौमता र अखण्डतामाथि, यहाँको प्राकृतिक साधन स्रोतमाथि कब्जा गर्दै गएको छ। त्यसको लागि सबभन्दा पहिले तपाईँ चाहिँ नेपालमा करोडौँ तपाईँ चाहिँ नि अङ्गीकृत नागरिकबाट जन्मेकालाई चाहिँ वंशजको नागरिक गराएर नेपालमा चाहिँ नि भारतीयहरूले आफ्नो चाहिँ जनसाङ्ख्यिक हिसाबले तपाईँ चाहिँ नि बहुमत चाहिँ भारतीयहरूको बनाउन चाहन्छ। वर्तमान प्रधानमन्त्रीजीले भैँसीको पूजा गरेको भनेको सुनेको थिएँ मैले, त्यो सेटायरी त्यो साइटायर हो। भए पनि तपाईँको चाहिँ नि नेपालप्रति तपाईँ चाहिँ भारतीय शासकहरूको जुन तपाईँको चाहिँ नि हेराइ छ,
त्यो गम्भीर छ र नेपाली जनता चनाख हुनुपर्छ र देशको राष्ट्रियता सार्वभौमता र अखण्डतामाथि भारतबाटै सबभन्दा बढी चाहिँ खतरा छ र त्यसो भए नेपाली जनता चनाख हुनु अब प्रधानमन्त्रीले माफी माग्नुपर्छ भनेर प्रतिपक्षी दलले भनेको छ माफी नमाग्दैछौँ सम्झौता चल्न दिन्नम भनिसक्यो भारतले जे गर्न नेपाललाई खोजिरहेको छ उहाँले एकछिन आए माफी मागिदिनुहुन्छ के फरक पर्छ होइन राष्ट्रपतिले नि मागिदिनु होला मलाई त पश्चाताप के छ भने वर्तमान राष्ट्रपतिज्यूलाई पहिलो भोट हाल्ने मान्छे मै हुँ यस्तो गर्नु होला होइन अघिल्लो सांसदले तपाईँ चाहिँ नि पुरा नगरेको तपाईँ चाहिँ त्यसलाई प्रमाणीकरण गर्न मिल्छ त्यसो भए त चाहिँ नेपालमा संसदीय व्यवस्था सुरु भएको 65 वर्ष भयो तपाईँलाई पश्चाताप छ अहिले भोट हालेकोमा रामचन्द्र पौडेल होइन राष्ट्रपति त चाहिन्थ्यो नि हामीले राजालाई फालेर नेपाली जनताले रोजेको हो नेपाली जनताले चाहिँ राजाको ठाउँमा राष्ट्रपति बनाएको उहाँले यति छिटै मैले हाले हो नि मैले ढाँटिनँ नि मैले गएर भोट हालेको त उहाँलाई यति चाँडै अब विरोध गर्ने गरेर हुन्छ होइन होइन भोट हाल्दै विरोध गर्न पाइन्न भोट हाल्छु मैले तिम्रो विरोध गर्ने छैन भन्ने शर्तमा हो मैले भोट हालेको मैले भोट हालेको त अघि अघिको राष्ट्रपतिले भन्दा राम्रो गर्ला नभएर विकल्प के थियो तपाईँ त उठ्नु भएको थिएन उम्मेदवार तपाईँलाई सायद त्यस कारणले हामीलाई चाहिँ चाहिएको थियो होइन राजाको ठाउँमा अब राष्ट्र प्रमुख हामीले गरे हो त्यस कारणले उहाँले भयङ्कर गल्ती गर्नु त्यो प्रक्रिया पनि हो एउटा कुरा त्यो पनि हो धन्यवाद अब यो नागरिकता प्रमाणीकरण सम्बन्धी नै विषय उठिरहेको हो अहिले सच्चा नेपाली नागरिकले नेपाली नागरिकता पाउनुपर्छ विदेशीले नेपाली नागरिकता पाउनु हुँदैन हामीले सुरुदेखि उठाउँदै आएको विषय यही हो अब जहाँसम्म यो नागरिकता विधेयकमा प्रमाणीकरण हो यो प्रमाणीकरण हुनुभन्दा अगाडि अघिल्लो राष्ट्रपतिले यसलाई रोकिसकेको हुनाले संसदमा ल्याएर छलफल गरेर संसदको बहुमतबाट पारित भयो भने राष्ट्रपतिले प्रमाणीकरण गर्न पाउने हो अब पहिलेकै राष्ट्रपतिको नाम छ त्यहाँ पहिलेकै सभामुखको नाम छ अहिलेको सभामुख पनि फरक अहिलेको राष्ट्रपति पनि फरक त्यसकारण यो जुन नागरिकता विधेयकमा प्रमाणीकरण भयो त्यो संविधान अनुसार संसदीय व्यवस्था अनुसार यो मिल्दैन संविधानको धारा 113 सभामुखले नागरिकता विधेयक प्रमाणीकरणको लागि राष्ट्रपति कहाँ पेश गर्ने भनेर स्पष्ट लेखिएको छ नि त्यसकारण यो नागरिकता विधेयक संसदलाई छलेर प्रधानमन्त्री ले सिफारिस प्रधानमन्त्री दाहालजीले सिफारिस गरेअनुसार राष्ट्रपति रामचन्द्र पौडेलबाट भएको प्रमाणीकरण यो एक किसिमको जालसाजी हो जालसाजी भनेको राष्ट्रपति र प्रधानमन्त्रीले गर्नु हुँदैन र यसले के पुष्टि हुँदैछ भन्दाखेरि नेपालका राष्ट्रपति र प्रधानमन्त्री भारतीय एकाधिकार पुँजीको र भारतीय विस्तारवादको ओटिचालमा फसेको भन्ने पुष्टि भयो यदि यस्तो हो भने प्रधानमन्त्री दाहाल र राष्ट्रपति पौडेल दुवैले राजीनामा गर्नुपर्छ राजीनामा नगरेको खण्डमा संसदले प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउनुपर्छ र राष्ट्रपतिको विरुद्ध महाभियोगको प्रस्ताव ल्याउनुपर्छ यसको बाहेक अर्को उपाय नै छैन किन यो देशघात भएको छ यो जालसाजी भएको छ र यसमा सत्तापक्ष र प्रमुख विपक्षीका सबै देशभक्त सांसदहरू एक हुनु जरुरी छ र साथसाथै प्रधानमन्त्रीको भारत भ्रमणमा अब माओवादीले नै उठाउँदै आएको यो 2052 साल माघ 21 गते तत्कालीन सरकारलाई दिएको 40 बुँदे माघमा पहिलो नम्बरमा नेपाललाई भारतको सुरक्षा छातामा राख्ने सन् 1950 सन्धि खारेज गर्नुपर्छ भनेर लेखा छ माओवादीले दोस्रोमा महाकाली सन्धि खारेज गर्ने भनेर लेखा छ तेस्रोमा नेपाली युवालाई भाडाको सिपाही बनाउने गोर्खा भर्ती खारेज गर्ने भनेर लेखा छ भारत भ्रमणमा अब प्रधानमन्त्री पुष्पकमल दाहालजीले यी विषय एउटा पनि उठाउनु भएन 52 सालमा किन उठाउनु भयो जनतालाई धोका दिन पाइँदैन के सिंहदरबार कब्जा गर्ने देश र जनतालाई धोका दिने र अर्को त्यहाँ उठाउनु पर्ने
70 वर्षदेखि नेपाली भूमि कालापानीमा भारतीय सेनाले कब्जा गरेको छ। लिम्पिया ढोरा नेपालको नक्सामा छ तर त्यहाँ नेपालको प्रशासन र जनप्रतिनिधिको उपस्थिति छैन। सुस्ता लगायत नेपाली भूमि अतिक्रमण भएको छ, त्यसको फिर्ता लिने कुरो प्रधानमन्त्रीजीले बोल्नु भएन। र साथसाथै भारतले अखण्ड भारत भनेर नेपालको कपिलवस्तु र लुम्बिनी समेत गाभेर नयाँ नक्सा जारी गर्यो। त्यो नक्साबारे भारत भ्रमणमा प्रधानमन्त्री पुष्पकमल दाहालजीले नक्सा खारेजको न र ख पनि उच्चारण गर्नु भएन। यसको अर्थ भारतको अगाडि नेपालका प्रधानमन्त्री र राष्ट्रपतिहरू थुरथुर काप्ने यो यस्तो खालको मान्छेहरू प्रधानमन्त्री र राष्ट्रपति हुनुहुँदैन र यो संसद छलेर ल्याएको र यो प्रमाणीकरण खारेज हुनुपर्छ। लुम्बिनी र कपिलवस्तु गाभेर अखण्ड भारत बनाइएको नक्सा खारेज हुनुपर्छ र साथसाथै यो नेपाली लेन्डुपहरूको विरुद्ध नेपाली जनता उठ्नुपर्छ र देशघाती प्रमाणीकरण खारेज नभएसम्म राष्ट्रपतिको कडम फिर्ता नभएसम्म नेपाली जनता सडकमा उभर्नुपर्छ र यो संसदलाई चल्न दिनुहुन्न। देशभक्त मान्नेहरू एक हुनुपर्छ। धन्यवाद। Thank you.